Babu, Toro. Azure. Mero Babu. Azure. Keno Babu. Azure. Keno Babu. Oh, ho. Mero Kanto Toro. Azure. Huh. Mero Babu. Azure. Huh. Babu, I. Azure, ma. Mero Toro. Toro, yeo, Toro, yeo, I. What's it been? मुक्ति बोल्नै सकिरहेको छैन दर्शकवृन्द आज भाइटीका बिहानी देखि सबैको घरमा असाध्यै चहलपहल छ होला दिदीबहिनीहरू आफ्नो माइती घर पुगेर दाजुभाइलाई टीका लगाइसक्नु भएको छ होला भने कति दाजुभाइ दिदीकै घरमा पुगेर टीका लगाउनु भएको होला सायद समग्रमा आज सबैको घरमा असाध्यै रमाइलो छ तर गुल्मी भाडगाउँकी 72 वर्षीय कुमारी देवी खत्री घरमा भने केको तिहार केको रमाइलो आमा यो घरमा एक्लै बस्नुहुन्छ आजभन्दा केही वर्ष अगाडि श्रीमान बित्नुभयो भएका दुई छोरा मध्ये एउटा छोरा 21 वर्षको हुँदा बित्नुभयो र अर्को छोरा 8 महिनाको हुँदा बित्नुभयो त्यसपछि आमा यो घरमा एक्लै हुनुहुन्छ अनि आमा तपाईको तिहारको टीका थिएन नै थिएन बाबु थिएन ओ थिएन थिएन अनि तपाईको दाइ भाइ हुनुहुन्छ कि हुनुहुन्न कोही पनि छैनन् को कोई पाँदाई हुन छैनन् कोही छैनन् बा पनि जानु आमा जानु भयो त्यो छोरा पनि जानु भयो श्रीमान जानु भयो है अ छोकै माइत पनि कोही छैनन् यहाँ पनि छैनन् दर्शकवृन्द आज भाइटीका आज तिहार हो तपाई सबैलाई शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना दर्शकवृन्द आज आमाले मलाई बिहानै फोन गर्नु भएको थियो प्राय आमाले मलाई चाड पर्वमा अलि फोन गर्नुहुन्छ हामी तीजमा आयौ आमाको मुखर दिन पनि आयौ त्यसैगरी दशैंमा पनि आयौ सँगै खाना खायौ है रमाइलो गर्यौ र आज पनि आमाले मलाई फोन गर्नु भएको थियो आज भन्नु भएको थियो आज भाइटीका हो मेरो दाइभाइकै हुनुहुन्न सबै घरमा रमाइलो छ छोरा तिमी त हो मेरो छोरा भन्ने आऊ भन्नु भएको थियो र म आज बाबु भन्थे हजुर र आज हामी आमा घरमा आएका छौ हामी आमालाई पटक पटक फलोअप गरिरहन्छौ कहिले आमालाई हामी कपडा किनेर आउँछौ कहिले श्रीदर्शन बोकेर आउँछौ कहिले खाद्यान्न बोकेर आउँछौ कहिले आमालाई हामी ऋण तिर दिन्छौ कहिले दुठीका लगाइ दिन्छौ कहिले औषधि लिएर आउँछौ कहिले आमालाई नबोकेको मोबाइल किनिदिन्छौ हामी आमालाई भेट्न पटक पटक आइरहन्छौ त्यसैले त आमाले हामीलाई छोरा मान्नु भएको छ आफ्नै छोरा ठान्नु भएको छ र बोलाइरहनु हुन्छ र आज पनि आएका छौ है आमा आज सबै कुरो बाउ सबै दिएको बाउ सबै लिएर लिएर राख्नु छौ मैले खाइकिछु बाबु फेरि दुई चार पैसा पानु भने उहाँलाई बनाइछु बाउ उहाँलाई पठाइदिन्छु त बाउ त्यही त कुरो बाउ आमाले हामीलाई आफ्नै छोरा मान्नु भएको छ त्यसैले हामी आज तिहारको दिन पनि आमा घरमा आएका छौँ हामी आमासँग रमाइलो रमाइलो कुराकानी गर्नेछौँ मिठा मिठा खानेकुराहरू पनि खानेछौँ है दर्शकवृन्द सबैलाई नमस्कार म मोहन बस्नेत आज तिहारको दिन आज भाइटीका साइली आमा जो एक्लै हुनुहुन्छ घरमा उहाँले आज बिहानै फोन गर्नुभएको थियो बाबु म एक्लै छु मलाई भेट्न आऊ है भन्नुभएको थियो र म आज आमालाई नयाँ कपडा त्यसै गरी केही खानेकुरा लिएर म आमा घरमा आएको छु म आमा घरमा जाँदैछु उहाँ के गर्दै हुनुहुन्छ हामी तपाईँलाई त्यो सबै भिडियोमा देखाउनेछौँ र दर्शकवृन्द हामी फाइनल्ली आमा घरमा आएका छौँ आमा घर चाहिँ के हो आमा यो घरमा एक्लै बस्नुहुन्छ आजभन्दा केही समय अगाडि श्रीमान बित्नुभयो र भएका दुईवटै छोराको मृत्यु भएपछि आमा यो घरमा एक्लै बस्नुहुन्छ मलाई बिहानै फोन गर्नुभएको थियो मेरो पनि भाइ दाइ भएको भए त ठिक लगाइदिन्थेँ रमाइलो गर्थेँ होला जान्थेँ होला तर मेरो कोही पनि छैनन् बाबु आऊ है भन्नुभएको थियो र म आएको छु र आमासँग हामीले आज एकैछिन रमाइलो कुराकानी पनि गर्नेछौँ आमासँगै बसेर खुसी साखट गर्नेछौँ आमा नमस्ते हुन्छ बाबु आमा त कति खुसी हुनुभएको कति खुसी हुनुभएको दर्शकवृन्द आज भाइटीका आज तिहार हो आज सबैको घरमा असाध्यै रमाइलो छ तर आमा भने यो घरमा एक्लै हुनुहुन्छ आजभन्दा केही समय अगाडि श्रीमान बित्नुभयो र भएका दुईवटा छोरा पनि बित्नुभयो आमाका भाइ दाइ पनि हुनुहुन्न आमा यो तिहारमा घरमा एक्लै हुनुहुँदो रहेछ र मलाई फोन गर्नुभएको थियो आज बिहानै छोरा तिमी आऊ है आज सँगै खाना खानुपर्छ सँगै बस्नुपर्छ मेरो घरमा कोही पनि छैन भनेपछि आज म आमालाई भेट्न आएको छु आमा यो घरमा एक्लै हुनुहुन्छ है के भयो आमा किन रुनु भएको एक्लै हुनुहुन्छ घरमा त्यहीँबाट है रुने होइन आमा त म आएँ नि
रुनी आमा पिर नगर्नुस् है दर्शक वृन्द हेर्नुहोस् त आमा म आउने बित्तिकै रुनुहुन्छ आमालाई लाग्छ अरे म आफ्नै छोरा जस्तो लाग्छ अरे म आउँदाखेरि आफ्नै छोरा आएको जस्तो लाग्छ अरे त्यही भएर आमा प्रत्येकचोटि आउँदा रुनुहुन्छ हामी योभन्दा अगाडि दसैँको दिन पनि आएका थियौँ तिजमा पनि आएका थियौँ आमाको मुख दिनमा पनि आएका थियौँ आमा प्रत्येकचोटि आउँदा रुनुहुन्छ भन्नुहुन्छ खुसीको आँसु हो बाबु भन्नुहुन्छ बाबु छोरो हजुर मेरो बाबु हजुर हेर्नु बाबु हजुर हेर्नु बाबु हो मेरो कान्छु छोरो हो हजुर मेरो बाबु हजुर बाबु है हजुर आमा मेरो छोरो छोरो यही हो छोरो यही हो है बिन म केही बोल्नै सकिरहेको छैन आमा रुनुहुन्छ मलाई देख्ने बित्तिकै आमा अब रुने होइन म तपाईँको छोरा होइन र कि छोरो छोरो है हजुर आमा हो नि तपाईँ अब रुने होइन पिर गर्ने होइन तपाईँले आफ्नो श्रीमान हुनुहुन्न छोराहरू हुनुहुन्न भनेर रुने होइन नि म तपाईँको छोरा आउने है मेरो छोरो हो नि यो छोरो है हजुर हो पिर नगर्नुहोस् आज तिहार हो आज सबै घरमा रमाइलो छ मिठो मिठो खाएका छन् दाई भाइ सबै आएका छन् है त्यही भएर म आज आमालाई हेर्नुहोस् त लिएर आएको छु कपडा ल्याइदिएको छु खानेकुरा ल्याइदिएको छु आज सँगै बस्ने खाने है अब रुने होइन अब हाँस्ने हो आँसु पोत्नुहोस् रुने होइन रुने होइन हिँड्नुहोस् हिँड्नुहोस् बसौँ बसौँ अनि म त टिका लगाएर आएँ आमा म कस्तो देखेँ भन्नुहोस् त मेरो दाई म कस्तो देखेँ भन्नुहोस् त तपाईँको छोरो पनि त्यहीँ भएर चस्मा चस्मा होइन यहीँ बस्छ केही भन्न ए कस्तो ल ल अब बस्ने गफ गर्ने कपडा लाउने खाना खाने है ल ल्याउनुहोस् गुन्द्रो आमा है खाना खानुभयो भर्खर भात खाएँ बाबु खाएँ किनभने सो कोही छैनन् कोही छैनन् अब छोरा पनि कोही नै फेरि बुढा पनि गर्थे गए अहिले कोही पनि छैनन् यसरी बस्छु बाबु के हेरौँ दुःख गरेँ दुःख बुझिछु के हेर्ने छोरो त भयो तिमी छोरो भन्ने बाउ रुखु त मेरो कोही छैन बाउ के हेरौँ दुःख त गरेँ दर्शक बहिन यति बेला म एक्लै आमा कुमारी देवी खत्री घरमा आएको छु अनि आमा तपाईँको तिहारको टिका थिएन थिएन बाबु थिएन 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 अनि तपाईँको दाई भाइ हुनुहुन्छ कि हुनुहुन्न कोही पनि छैनन् कोही पाँच दाई हुन् छैनन् कोही छैनन् बा पनि जानु आमा जानुभयो त्यो छोरा पनि जानुभयो श्रीमान जानुभयो है कोही माइत पनि कोही छैनन् यहाँ पनि छैनन् तपाईँको माइतमा पनि कोही हुनुहुन्न माइतको त्यो के अरे दाई भाइ सबै गएको गएको छु अनि आज तिहार हो आज सबै घरमा रमाइलो छ दिदीभाइ जम्मा हुने टिको लाउने यो छ माइत जाने कोही दाई भाइ दिदीकोमै जाने यो चलिरहेको छ यो तिहार आउँदाखेरि आमा तपाईँलाई कतिको भाइ दाईको याद आउँछ हुन त हुन मन लाग्छ खरि बाबु के हेरौँ के दिदीको ध्यान लाग्छ के हेरौँ रुन मन लाग्छ त्यहाँ त फेरि वर्त गर्न एकछिन बुझ्छु ती दुःख रहेछ भाउ के हेर्ने कोही छैनन् कोही छैन माइ त अब मेरो माइ सबै छैनन् अब छोरा अरू छन् आम त छैनन् आम छैनन् सामा रुने होइन मन लाग्ने भाउ के रुन तर भाउ के हेरौँ यस्ता यस्ता बुझेर बुझ्छु त यस्ता बुझ्छु ती दुःख त गरे अनि मलाई फोन गर्नुभएको थियो मेरो याद आएको थियो याद आएको थियो थाहा पाएको नानी बाउ म आएको थाहा पाउनु भएको थियो फोन थियो नि बुझ्थ्यो नि ए भनेपछि म आएको थाहा पाएपछि फोन हानिहाल्नु भयो मोबाइल झिकेर फोन गर्नुभयो यति कपडा लिएर यति यसो यसो बहिनी थिए यसो नानी कतार आउँछ नानी आउँछ अब कतार आउँछ अब आउँछ नानी आउँछ भन्दा अरे कहिले केटुले बिहान बिहान कमला कुरा हुँदाखेरि अब नानी आउँछ बिहानी आउँछ अहिले आउँछ फेरि
दबाई दबाई भनेर फेरि कान्छाले नानी आएर फेरि लिएर गयो त भनेर भन्थे। त्यही त मैले तपाईँलाई हिजो फोन गरेको थिएँ, औषधि के कस्तो छ भनेर सोधेको थिएँ, तपाईँले औषधि सकिएको छ भन्नुभएको थियो। आज म तपाईँलाई छ महिनालाई पुग्ने औषधि लिएर आएको छु। अनि आमा, म दसैँमा आएको थिएँ तपाईँको घरमा है, दसैँमा आएको थिएँ, हामी सँगै खाना पकाएर खाना पनि खायौँ, म तपाईँलाई कपडाहरू सामान पनि ल्याइदिएर आएको थिएँ है। हो त्यो भिडियो हेरिसकेपछि अमेरिकाबाट दुईजना सरले सहयोग पठाउनु भएको छ, तपाईँको असाध्यै माया लाग्यो रे, आफ्नै आमा जस्तो लाग्यो रे, ल्याउन मोहनजी तपाईँ तिहारकै दिन जानुहोस् न, उहाँलाई केही सहयोग लिएर भन्नुभएको थियो, अनि म आज आएको छु। तपाईँलाई सहयोग पठाउनु भएको छ प्रान्सी फाउन्डेसनबाट डिआर लेजेन्ड, त्यसै गरी दृष्णा एन्ड दृष्टिना फाउन्डेसनबाट मिस्टर भुटनिज बोए राम के कोइराला, उहाँहरू असाध्यै समाजसेवी सरहरू हो। उहाँहरूसँग मेरो टिकटकमै भेट भएको थियो, उहाँहरू टिकटक चलाउनुहुन्छ, उहाँहरूले मलाई टिकटकमै म्यासेज गर्नुभएको थियो, हामी टिकटकमै हाम्रो भेट भएको थियो। उहाँहरू असाध्यै समाजसेवी सरहरू हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मोहनजी तपाईँ आमा घरमा जानुहोस् न भन्नुभएको थियो, र म आज आएको छु। तपाईँलाई पठाउनु भएको छ है, हेर्नुहोस् हेर्नुहोस् यो छ, यी यो तपाईँले खाने असाध्यै खाने यो चियन परास ल। ए तपाईँलाई अब म फेरि अब कहिले आउने, यो अलिक धेरै ल्याइदिएको छु क्या है, यो चाहिँ हर्लिक्स यो भयो। त्यसै गरी आमालाई चाहिँ यहाँ छ महिनाको लागि औषधि छ है, अँ यहाँ प्याकेटमा छ यी सबै, यो भयो यहाँ सबै छ है, यहाँ प्याकेटमा छन् सबै, नि तपाईँलाई थाहा छ क्या खाने कसरी त है, यो औषधिहरू छ, यो सबै औषधिहरू छन्, यो अब औषधि भएपछि आमालाई अब छ महिनाको लागि कतै केही गर्नु परेन है आमा। ल यो भयो, त्यसै गरी तपाईँलाई यसो कहिले काहीँ खानालाई फुरनदाना दुईसम्म कुत्री कुत्री खानु पऱ्यो नि आमाले, फुरनदाना। त्यसै गरी अब आमाले जुस, यो अनारको जुस, यो स्याउ भयो, त्यसै गरी आमालाई छ, अब आमालाई छ यहाँ साडी, फेरि साडी आयो, ओहो नि आमा यो लगाएपछि त आमा त ल साडी, कस्तो छ आमा साडी, सबै कुरो भएको ल, यो साडी पनि भयो। त्यसै गरी आमालाई यतापट्टि छ, अब सधैँ चोलो लाउँथ्यौँ, यसपालि उलाउने स्वेटर, कस्तो छ यो, त्यस्तै हो यो पनि ल, यो स्वेटर है। त्यसै गरी आमालाई छन् यहाँ अरू कपडाहरू, यो चाहिँ आमालाई पटुका, पटुका पनि बाँध्न पर्यो, यो पटुका भयो है। त्यसै गरी यो चाहिँ आमालाई पेटिकोट, यो पनि भयो। त्यसै गरी आमालाई चाहिँ यो टी सर्ट, यो टी सर्ट लाउने, त्यहाँ स्वेटर लाउने टी सर्ट है, लाउने यो भयो। त्यसै गरी जुत्ता, भरे आमा होइन जुत्ता आए, त्यसपछि सल उड्न पर्यो जाडो भयो, कस्तो लाग्यो, ईश्वर भगवान्ले भएको, ईश्वर भगवान्ले हो त्यसको खाएको, त्यसले खाएको बाबुजी। तपाईँलाई यो सहयोग पठाउने हुनुहुन्छ डियर लेजेन्ड, त्यसै गरी मिस्टर भुटनिज बोए, तपाईँको छोरा जस्तै हुनुहुन्छ, दिनुहोस् न आशीर्वाद। ईश्वर भगवान्, हे भगवान् बाबु, मेरो बाबु छोरा, मेरो बाबु नानी, बाबु मैले मानेछु बाबु, खुसी हुनुभयो है, असाध्यै खुसी मेरो बाबु, म रोइथेँ बाबु, रोइथेँ खुसी भइथेँ बाबु। ठिक छ, अब आमाले यिनी कपडा लगाउने अनि नयाँ कपडामा हामीले कुराकानी गर्ने है। हुन्छ है, हुन्छ आमा, है लाउनु भयो, लाउने कस्तो भयो, कति राम्रो भयो, राम्रो भयो, साडी लाउनु भयो, स्वेटर लाउनु भयो, टी सर्ट भयो, यो पेट के अरे पटुका पनि भयो है, सबै भयो, अब मजा लाउने, अब लाउँछु, त्यही जुत्ता लाउने, त्यही त अहिले तपाईँ खुसी हुनुहुन्छ अहिले त है, जुत्ता ठिकै भयो आमा, सबै मलाई थाहा छ नि त आमालाई जुत्ता कति नम्बर लाग्छ भन्ने चाहिँ, ल सबै लगाउनु भयो, अब आमालाई यो ओढ्न बाँकी छ, अझै जाडो छ नि त आमा, जाडो हुने, लाउनुहोस् ल, लाउँछु नानी है, माउ गर्नु
हजुर हजुर लुक्नु भएको तपाईँ त कस्तो बच्चा जस्तो हुनुहुन्छ ल यो पनि भयो सबै कुरा भयो है कतिको मन पर्यो आमा कपडाहरू मलाई खुसी भने असाध्यै कुरा हाम्रो छ राम्रो छ कति तातो हुन्छ कति जाति भयो हजुर तार हुन्थ्यो जाति भयो ठिक छ अब भित्र गएर दुईवटा ल्याउनुहोस् गिलास ल्याउनुहोस् पानी गिलास यो नखाने खाना पर खाने कुरा हेर्ने हो अब आमा छोराले सँगै बसेर जुस खाने आमा है अहिलेसम्म खाना खै खाना होइन अहिलेसम्म खाना होइन आज खाने कस्तो नि छ है यो अनारको जुस हो लाउनुहोस् मैले पनि खाने ल हुन्छ ल म दिन्छु ल हुन्छ ल ल म दिन्छु ल खानुहोस् यो के यस्तो गर्ने के हो यो चढाएको कस्तो छ कुकुरको खान्छ नि गेरको म के खान्छु तमासो हुन्छ नि हो त्यस्तै चिनिन्छु चिनिन्छु अझै खानुहुन्छ आज मन खानिनँ भोलि खानु भइरहनुपर्छ भोलि खानुपर्छ होइन ल कस्तो लाग्यो आमा मिठो त मिठो छ मिठो थियो खाइयो कति राम्रो भयो खाना पनि भयो अलिक ठुपुक्क पार न ठुपुक्क भन्नु भयो हुन्थ्यो अझै अब आमा तपाईँ राम्रो कि म राम्रो कपडा मेरो राम्रो भयो मेरो राम्रो भयो तपाईँको राम्रो भयो सबै छन् कति राम्रो भयो ठिक छ अब आमा आज तिहार हो है तपाईँ पहिला पहिला सानी हुँदाखेरि भैलो खेल्ने गर्नुहुन्थ्यो गर्नुहुन्थेन खोइ खोइ यो गएर जाँदाखेरि चुक पानी जाँदाखेरि त्यहाँ त भैलो भै होइन त्यसरी जाँदाखेरि आउँदाको त यात्रो भनेपछि भैलो खेल्नुहुन्थ्यो त्यति बेला तपाईँले पहिला पहिला भैलो खेल्दाखेरि के गाउनुहुन्थ्यो के भन्नुहुन्थ्यो भटाउने भैलो भन्ने होइन होइन देउसी भन्ने हो त्यही हो गीत पनि गाउनुहुन्थ्यो पहिला पनि गरियो भयो अतर्प फेरि बोल्नु सक्दिनँ हजुर सक्दिनँ के चाहिँ म त के गर्थेँ के गर्थेँ अनि रोटी पकाउने हुन्थ्यो होला है असाध्य रमाइलो गर्नुहुन्थ्यो होला रोटी पकाउने पहिला थियो त्यसको धुनाको चामल त्यति थिएन कम थियो चामल थिएन खान्थ्यो त्यस्तो थियो अनि फेरि बोटु खाने थियो त्यहाँदेखि फेरि सेलरोटी खाने थोक त्यही खाने थुप्रै हजुर थियो गरे अचाल त हजार त कहाँ थियो तुरै लामो अन्त है है पोलियो त कस्तो त्यही कुरा लाग्थ्यो रमाइलो हुन्थ्यो थियो अचाल त भैलो भने के छ चन्दी तिजा ड्याकमा नाच्छन् है तिजा नाच्दाखेरि अलग तिजा नाच्दै त्यो त अलग चन्दी त्यो बगर मरे अमरे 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 गीत त्यहाँ गएर लाग्यो भक्त ईश्वर भगवान्को ध्यान गरेर नाच्ने गरी यहाँ त मराई अमरे मराई मराई भन्छन् त्यस्ता गीत गाउनु थाले है अचाल खाँदाखेरि पहिलेका चाहिँ नि हाम्रो यस्तो साडी आमले खाइयो अतालका अतालका तिमी आइमी पनि अर्को कपडा लगान्थे यता कपडा लाउँछ नि अहिले त यस्ता प्यान्ट लाउने त्यसपछि हिँड्दाखेरि चाहिँ तपाईँको यस्ता लाउने यस्ता लाउँछन् पहिला पहिला केही थिएन पहिला थिएनन् कहाँ थियो तपाईँ है मेरो त छन् मेरो पनि छन् कस्तो देखियो छन् छ कालो कालो देखियो कालो देखियो म त गोरु छु गरे होइन हो गरे कालो देखियो किन कालो देखेँ कासी भन्नाले तिमी हलको मेरो हिसाबले हो ए त्यसैले म मान्छे कालो त होइन कालो छ झन् कालो छ त म कालो छु कालो छ तिमी कालो नानी पानी के पानी आउँछ अरे पानी आउँछ नि त्यति देखेछु मैले अहिले पुरै कालो भयो यति भएको धेरै जस्तो पानी आउँछ जस्तो भएको अहिले हजुर यो धेरै देखेछु तपाईँ लाउने छोडिदिन्छु मैले लाउनुहुन्छ र भो मेरो त्यहाँ तपाईँ तपाईँको सेतो छ मेरो अलग छ अरे हजुर अलग अलग हुने छ अरे थाहा पाइने म त्यसैले कालो देखेको छु म कालो देखेको छु यहाँ लगाइछु अरे काडामा म गोरु देखिन्छु भयो
हेर्थे त्यो अनि त्यो अति मेरो मेरो घर अब कस देखियो अहिले फेरि उतै उतै पनि त्यही हो यता अन्त त्यतापट्टि ओ तिमी मैले मुखको पानी हो कि पानी हो छ त लाउँछ त्यो त देखि छु हजुर हेर्न त पानी यस्तो जन्त गर्नु त अलि भयो अलो भौति चस्मा लगाएर त्यही त पहिला र अहिलेमा धेरै फरक छ है पहिला त काम गर्न पर्थ्यो बन्द जानु पर्थ्यो दुःख पनि थियो है ए कहाँ कहाँ पुगेको कहाँ पुगेको बल भए पनि यसो भानी यति भानी बेलुकी साम एउटा रोटी दिन्छन् एउटा रोटी दिन्छन् भोलि खाने हो कि भोलि खाने हो कि त्यस्तो हुन्थ्यो है छोरछोरी कचेर आउँछन् केटी भए त्यसले अब आफै बन्छन् कसलाई दिने हो त्यहाँ अहिले त अब घर बहुरी चामल छ जत्र खाए पनि हुन्छ है जति खाएको छ खाएको छ खाएको छ प्याज तपाईँको चामल छ कि छैन छ के गर्नु कि ल्याइदिउँ चामल बरु एउटा बरु छ नानी छ टट्यो छ खाइछु फेरि भन्छु नि अब तपाईँलाई के चाहियो भन्नुहोस् त अब मलाई यो भयो हुन्थ्यो भन्ने के छ अब म त अलि समय आउँदिनँ घरमा अब म बैशाखमा आउँछु अहिले बैशाखमा चेक गर्ने ल त्यसो भए अब हामी म यतै हुने बेलामा नै तपाईँलाई म एम्बुलेन्स लिएर आउँछु अनि गएर चेक गर्ने के भएको छ सबै चेक गरेर ल्याएर बसौँला अब एक दुई हप्ता भइजाउँला ओको एउटा मेरो छोरो छोरो बाबु तर भानी यसमाको कोही बाढी यहाँ जाँदाखेरि गाडी हिँड्दाखेरि जाँदाखेरि कहिले कहिले बाहिर गइन्छ कहिले गइन्छ गरे नि त भा पनि मलाई त हुन्छ गरे बाबु छोर्तो त छोरो भाने मलाई दुःख हुन्छ दुःख हुन्छ नि भा पनि एउटा दिदी आएर छोरी एउटा केटी राखेको बेला गएको अनि ठिक छ त्यसो भए तपाईँको छोरी आएको बेलामा म पनि आउँछु अनि गाडीमा गएर चेक गरौँला तर तपाईँ हामी आजभन्दा करिब दुई वर्ष अगाडि आएका थियौँ लकडाउनमा तपाईँ यहीँनिर सुत्नु भएको थियो बिरामी भएर तपाईँ भन्नुहुन्थ्यो म त बाँच्दिनँ होला अब त मर्छु होला सक्दिनँ दम धम्की बढ्छ हिँड्नै सक्दिनँ बोल्नै सक्दिनँ खानै मिठो हुन्न भन्नुभएको थियो तर अहिले तपाईँ त यति चाठी हुनुहुन्छ अहिले त तपाईँले टाइममा खाना खान पाउनु भएको छ औषधि खानु पाउनु भएको छ त्यही भएर तपाईँ चाठी हुनुभयो त्यही भएर तपाईँ टाठी हुनुभएको है खाइछु मैले खाइछु अनि आमा हजुर तपाईँको सबै कुरा लगभग सबैलाई थाहा त छ र पनि कोही नयाँ दर्शक हुनुहुन्छ भने तपाईँको श्रीमान तपाईँका छोराहरू के भएर बित्नुभयो कहिले बित्नुभयो भनिदिनुहोस् न सानो ठु सानो सानो 8 महिना गएको हजुर ठुलो ठुलो फेरि 22 वर्ष भन्नुभएको थियो त्यहाँबाट गाडी यहाँ परेको यहाँ गएन उही बाटो अनि श्रीमान के भएर यहीँ घर आएर त्यो भित्र ट्याक्थेँ कि पछ्याएर फेरि म थिइनँ गरे त्यहाँबाट राति बिरामी हुनुहुन्थ्यो त्यही भन्थ्यो दर्शक बहिन उहाँको श्रीमान बिरामी हुनुहुन्थ्यो आजभन्दा केही वर्ष अगाडि श्रीमान बित्नुभयो र उहाँको दुईवटा छोरा हुनुहुन्थ्यो जसमध्ये एउटा छोरा 21 वर्षको हुँदा दुर्घटना भएर बित्नुभयो र अर्को छोरा 8 महिनाको हुँदा बित्नुभयो अब हामी अन्तिम अन्तिममा छौँ अब जाने बेला हुन लाग्यो अब के गर्ने होइन बरीलाई फुलपाती अछेता पुतला होइन क्या बरीलाई पुतला पुतला होइन बरीलाई फुलपाती अब जान्नुहुन्न हुन्छ आमा अब हामी जान्छौँ आइयो बसियो रमाइलो गरियो अब पिर नगर्नुहोस् रुने होइन अब म छु नि म टाइम टाइम आइरहन्छु मलाई मुटुकमा यसो ठिक छ अब म 10 दिनभित्रमा आउँछु 10 दिनभित्रमा एक हप्तापछि आउँछु त्यसपछि तपाईँको त्यो अपरेसन गर्नुपर्छ कि के गर्नुपर्छ त्यहाँ गएर हजुर मुटुक हेर्ने हुन्छ ल त्यही भए त्यो हेरेर आउँला म एम्बुलेन्स लिएर आउँछु अनि जाने चेक गर्ने है हुन्छ अरू तपाईँलाई के चाहिएको छ अब के थुप्रै छ कपडा चाहिँ न अब डक्टर
मैले चाहिँ त्यो पालेको चरा कति पालो छ त्यो तिहाने हुन्छ मैले त भने कोट पकडले चाहिँ बाबु छकर नानी हिजो भने त्यतिकै जाडो सुरु भयो उहाँले देवी ठिक छ अब जाडो सुरु भयो त्यहीँबाट ल्याइदिएको कपडाहरू हुन्छ के चाहिन्छ भन्नु होला फोन गर्नु होला नानी कतिर बिहा गर्ने कहिले हो र हजुर बिहा गर्ने कहिले हो र बिहा गर्ने त अब दुई वर्षपछि म त यसो नाच्दै थिएँ नाच्ने थिएँ नाच्न मन लाग्छ हुन्छ अरे अब बिहा दुई वर्षपछि गरे अनि नाच्ने नाच्ने चाहिँ तपाईँको चौरासीमा म नाच्ने हो कतिर चाँडो भनिस् तँ पनि त्यति कति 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 हुन्छ अरे अब दस वर्षपछि चौरासी गर्ने हो बल्ल दस दस वर्ष त फ्याट्टै जान्छ तपाईँहरूमा भेटेको दुई वर्ष भइसक्यो बताउँछौँ ल त्यही त मैले दस वर्ष त गइहाल्छ चोइताटा बनाएको अहिले दुई वर्ष भएको त्यही भएर दस वर्ष गइहाल्छ पिर गर्ने होइन हुन्छ अब हामी जान्छौँ राम्रोसँग बस्नुहोस् खाना खानुहोस् है पिर गर्ने होइन ल है दर्शक बृन्द आमाले हामीलाई आज बिहानै फोन गर्नुभएको थियो छोरा आज भाइटिका हो आऊ है एक्लै छु म भन्नुभएको थियो र हामी आमालाई भेट्न आएका थियौँ हामी आमालाई पटक पटक फलोअप गरिरहेका छौँ हामी दुई वर्ष भयो आमालाई फलोअप गर्न थालेको आमालाई हामीले कपडा किनेर ल्याइदिन्छौँ कहिले हामीलाई आमालाई खाद्यान्न बोकेर आउँछौँ कहिले आमालाई नयाँ फोन किनिदिन्छौँ कहिले दुई ठेका लगाइदिन्छौँ कहिले ऋण तिरिदिन्छौँ त्यस हामीले आमालाई फलोअप गरिरहेका छौँ र आमाले हामीलाई आफ्नै छोराले मान्नुभएको छ र हामी आज पनि आएका छौँ हामी फेरि पनि आउँछौँ है एकदम राम्रो भ्याउँछौ बाबु दिएछौ बसी छु बाबु के हेर्ने त कहाँ त काम राम्रै बस्छु बसी छु सबै कुरो तिनीको सबै दिएर मैले राखेछु लगाइछु मैले कपडा खाना पनि खाइछु मैले खाइछु बाबु हुन्छ केही कुरा कमी भयो भन्नु होला ल अहिले हामी जान्छौँ केही कुरो दिनुहोस् न आशीर्वाद अब पछि के अरे भा पऱ्यो एउटो मार के अरे अलिक पछाडि भयो एउटो के अरे भन्नुहोस् होइन केही हुन्न हाल्ने कसैले बाबा त फालेको घिन लाग्छ होइन फालेको होइन घिन लाग्छ होइन होइन त्यसो तपाईँको दाँत हाल्ने पनि इच्छा छ ल दाँत पनि हाल्ने है तँ पनि हो फेरि भगवान्ले यसो दिदिनु दिनुको दिनु गर्थे भगवान् छ नि भगवान् ईश्वर भगवान् यसो र बसिछु हे भगवान् एउटा बसिछु फेरि मलाई जब खाना खानुभयो खाना पनि भयो त्यही त्यो भन्थ्यो त्यो चाहिँ भन्थ्यो नि तिमीलाई के हेर्नु पर्छ सबै कुरा पुगेको छ अब तपाईँलाई चाहिँ दाँत हाल्न पनि रहर छ हुन्छ हामी आउँछौँ त्यो सबै गरौँला अहिले हामी जान्छौँ आमा है अब फेरि आज तिहारको दिन हो म पनि यसो घर पनि बस्नु पऱ्यो है अब हामी जान्छ हुन्छ जान्छु राम्रोसँग बस्नुहोस् अन्तिममा दिनुहोस् न आशीर्वाद ईश्वर भगवान् गरेर बस्छु बाबु हे भगवान् ईश्वर भगवान् मैले ईश्वर भगवान् त्यति जानेछु अरू जान्दैन कि मैले भगवान् हे भगवान् ईश्वर भगवान् हो त्यति गरेछु मैले ठिक छ जान्छौँ है भन्नुहोस् है मैले चाहनु चापाउँ चिया खा जाने ल हस् हुन्छ ल जान्छौँ है हस् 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 दर्शकबिन हामी अब चिया खान्छौँ अहिले हामी बिदा हुन्छौँ हस् धन्यवाद